रेकर्ड हुँदा त हाम्रो सम्बन्ध यति छिटै टुङ्गिन्छ होला जस्तो लागेको थिएन मलाई, तर परिस्थितिले टुङ्गियो. अनि त्यसपछि पहिला उहाँले नै खेल्ने भनेर रेकर्ड गरेका थियौँ हामीले, पछि आफ्नो आफ्नो बाटो लाग्यो र धेरैले आँसु बगायो भन्नुभएको छ. जेरीले आँसु बगाएको होइन, मनको बाँधलाई थेक्न नसकेर आँसुहरू खसेका हुन् र मलाई लाग्छ अब म रित्तिसकेँ होला, सम्भवतः मेरो आँखामा आँसु छैन होला. बजारमा आएको नआएको गरेर 60-65 होला. परिकल्पना गर्दा मात्र त कति दुःखद हुन्छ भने मैले त भोगेँ र त्यसपछि त्यो लगत्तै चोट गीत पनि आयो अनि धेरै लाइफदरीमा मनभरि पीडा आँखामा आँसु एउटा गीतमा चाहिने जुन हाउभाउ एक्सप्रेसन पनि नहुने, फेरि एकदम पीडा भएको बेलामा रोमान्टिक गीतहरू पनि त्यति फुरिनहाल्ने अवस्था थियो र म यति टुटेको थिएँ, यति दुखेको थियो मलाई, यति टुटेको थिएँ म सबै कुराहरू केही समयमा नै गीत सङ्गीतमा पोखिएर गीत सङ्गीतमा छरिएर रित्याउन चाहन्थेँ र धेरैले आँसु बगायो भन्नुभएको छ. जेरीले आँसु बगाएको होइन, मनको बाँधलाई थेक्न नसकेर आँसुहरू खसेका हुन् र मलाई लाग्छ अब म रित्तिसकेँ होला, सम्भवतः मेरो आँखामा आँसु छैन होला. म पनि यो पीडाबाट बाहिर निस्किने कोसिसमा छु र अब त हाम्रो सम्बन्ध पनि टुङ्गेर उहाँको बाटो अलग भइसक्यो, मेरो बाटो अलग भइसक्यो. तपाईँ केही मिडियाहरूले डिभोर्स दिन जानुभन्दा अगाडिका इन्टरभ्यूहरूलाई आधार मानेर आफ्नो मनगणन्त्री समाचारहरू लेखेर फैलाएर हामीलाई पीडा थप्ने काम गरिरहनु भएको छ. मेरो संसारमा आगो लागिसक्यो, आगो लागेको संसारको खरानी पनि नउडाइदिनु होला भन्न चाहन्छु र तपाईँहरू आफ्नो स्वस्थ लोकप्रियता भ्युजको लागि विभिन्न भिडियोहरू बनाएर न्युजहरू लेखेर हाल्ने काम नगर्नुहोला. तपाईँहरूले अब पनि ती बितिसकेका कुराहरू लाई कोट्याएर घाउ बल्झाउने काम गर्नुभयो भने साइबर क्राइम अन्तर्गत म पनि जानुपर्नेछ. हामी आफ्नो आफ्नो स्वतन्त्र जिन्दगी जिउन चाहन्छौँ, बिर्सिन पर्ने कुराहरू नसम्झाइदिनु होला भन्न चाहन्छु. अनि दर्शक श्रोताहरूले चाहिँ पहिलाको जेरी, हाँसेको जेरी, खुसी भएको जेरी, हँसाउने जेरी खोज्नु भएको छ. म बिस्तारै यो पीडाबाट शिर उठाउँदैछु र केही गीतहरू मेरो रमाइला गीतहरू पनि लाइभ दरमा रेकर्ड भएका छन्. ती गीतहरू क्रमिक रूपमा भोलि पर्सिका बसाइदेखि आउलान् र अबदेखि यहाँहरूलाई आँसु झारेर यहाँहरूको दिल नदुखाउने बाचा गर्छु. कहिलेकाहीँ सम्हालिन सकिनँ भने माफ दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु. कहिलेकाहीँ सकिँदैन होइन, जब चाइल्ड सेन्टिमेन्ट्सका कुराहरू र यथार्थ जोडिन्छन् कहिले कसो रित्तिन मन पनि लाग्दो रहेछ मान्छेलाई. भनेको तपाईँ रुनी भनेकै छोरीका कुरा आउँदा बच्चाका कुराहरूले बढी रुवाउँछ. अरू त अब त्यही पनि अब म एउटा आफू पनि सक्षम नै छु होइन, अब अहिलेसम्म सबभन्दा ठुलो कुरा हात खुट्टा सध्दै छन् गरेर खानको लागि र एउटा सङ्घर्षशील महिला पनि हो म. यहाँसम्म त म आएँ भने अब अगाडिको यात्रा झन् सुखद र कठोर तरिकाले गर्छु भन्ने एउटा मनमा आँट लिइसकेको छु. त्यही भएर म नरुने वाचा गर्दछु, आँसु नखसाल्ने वाचा गर्दछु. मान्छेले भोग्दै गएको, मान्छेको जिन्दगीमा पर्दै गएको हुन्छ र त त्यही भोगाइहरूलाई समेटेर गीत सङ्गीत मन भुलाउने एउटा बाटो बनाइन्छ. त्यही भएर मेरै जिन्दगीमा परेको हो कि जस्तो मलाई मात्रै होइन अरूलाई पनि लाग्छ. अब मैले उहाँको बारेमा यसरी बोलेर कुनै गलत अभिव्यक्ति कुनै मिडियाबाजीहरू गर्ने हो हल्ला फैलाउने काम गरेको भए चाहिँ त्यसलाई उहाँलाई घोचेर उहाँलाई असर पर्ने गरेर भन्न मिल्थ्यो. अब गीत सङ्गीत चाहिँ बुझ्नेले कसरी बुझ्यो, म त एउटा पात्र मात्र हो, केही कथाहरू मेरो जीवनका होलान् तर धेरै अरूको जिन्दगीमा पनि मिल्छ. प्रस्तुतकर्ता म भएको र यो घटना अहिले मलाई परेको हिसाबले चाहिँ घोचेको जस्तो लाग्यो होला, तर म चाहिँ आफूले गीत सङ्गीतमा डुबेको, गीत सङ्गीतलाई प्रस्तुत गरेको भनेर यसलाई स्पष्ट पार्न चाहन्छु. अब खास समयको चक्र भनौँ होइन, मैले करिब करिब 2 दर्जन गीत बजारमा लिएर आएको छु र ती 2 दर्जन गीतमा पहिलो गीतमा मैले अभिनय गरेँ अनि त्यसपछिका गीतहरू लाइभ दोहोरी गाउने गीतमा चाहिँ झल्याझुलु यसो देखेँ. मोडलिङ मेरो हराइसकेको थियो
तर म मोडलिङ गर्न नसाउने भए पनि सुरुवातमा यो फिल्ममा चाहिँ मोडलिङ गर्नकै लागि लागेको थिएँ क्या. एउटा मनभित्र कस्तो भने म यस्तो अभिनय गर्न सक्छु भन्ने चाहिँ थियो. अनि त्यसपछि बिचमा अब त्यस्तै भयो, मोडलिङ गर्न पाइएन, गीत बनाउने गाउने त्यस्तैमा सीमित रहेँ. र अहिले समयले चाहिँ धेरै गीतहरू मेरो जिन्दगीमा मैले भोगेको पीडामा बनेको कारणले पनि अहिले धेरै आसन कतिले तपाईँले गाइदिनु पऱ्यो भनेर अनुरोध गर्नुभएको छ, कतिले राजु र मलाई संयुक्त रूपमा गाउनको लागि अनुरोध गर्नुभएको छ, कतिले भाइसँग गाइदिनुहोस् भन्नुभएको छ, कतिले राजुलाई मात्रै अभिनयमा पनि अनुरोध गर्नुभएको छ, कतिले मलाई, कतिले हामी दुवैलाई गर्नुभएको छ. तर म अलिकति जिन्दगीमा सबै कुरा सेलेक्ट गरेर मात्रै लिने भएको भएर चाहिँ मैले एउटा दुईवटा गीत चाहिँ गाइदिने, एउटा दुईवटामा अब फेरि हामी खेल्ने धेरै गीतलाई चाहिँ हामीले पेन्डिङमा राखेका छौँ होइन. बजारमा आएको नआएको गरेर 60-65 होला कस्तो भयो. कस्तो भयो भने अब काम छोडेर बस्न सकिएन होइन, जिन्दगी जिउने जीवनको सङ्घर्ष गर्दै गर्दा. अनि मलाई समय व्यतीत गर्न एकदमै गाह्रो भयो, अनि समय बिताउन पनि गाह्रो हुने, घरमा पनि मलाई परिवारले फ्रस्ट्रेसनमा जान्छ भनेर एकैछिन पनि फुर्सद बस्न दिनु भएन. मैले पनि समयको सदुपयोग गरेर आफूलाई बिजी नै बनाउनु पर्छ, बिजी भयो भने दिमागमा अनावश्यक र गलत कुराहरू खेल्दैनन् भनेर नै अनि आफूलाई एकदम यो समयमा एकदम ऊर्जाशील बनाएको छु. रेकर्ड हुँदा त हाम्रो सम्बन्ध यति छिटै टुङ्गिन्छ होला जस्तो लागेको थिएन मलाई, तर परिस्थितिले टुङ्गियो. अनि त्यसपछि पहिला उहाँले नै खेल्ने भनेर रेकर्ड गरेका थियौँ हामीले, पछि आफ्नो आफ्नो बाटो लाग्यो. एक्टिङ भन्ने कुराहरू ममा चाहिँ त्यो कुराहरू नभएको भएर मैले चाहिँ के अरे साथी राजुलाई नै रोजेँ, किनभने त्यो गीत देखिसकेपछि नै अनि मैले चाहिँ यसरी के अरे प्रस्ताव राखेको हो. र बहिनीसँग पनि मैले चाहिँ काम गर्छु भनेर चाहिँ भनिराखेको थिएँ. अनि अलिकति टाइम नमिलेको भएर चाहिँ बहिनीसँग अलिकति लेट भएको थियो, किनभने बोलेको कुरा पुरा गर्नुपर्ने पनि थियो. जति बेला बहिनी चाहिँ अझै भनौँ न अलिक अझै अगाडि आइसकेको थिएन त्यति बेला बहिनीलाई पनि मैले भनिसकेको थिएँ. अनि पछि त फेरि बहिनी बिजी भइसकेपछि फेरि टाइम पाइएन, बहिनी बिजी भइहाले पछि अनि एक दिन यसो टाइम मिलाएर भयो सबै कामहरू आज अब सकियो. अनि यो गीतमा चाहिँ अलिकति जिन्दगी मेरो जिन्दगी मिसिएको कारणले गर्दा चाहिँ मलाई एउटा त्यस्तो एउटा मोडलको खाँचो थियो, जो नेपाली लोकदोरीको बजारमा क्लिक कम भए पनि यो गीतबाट चाहिँ क्लिक हुने खालको होस्, अनि अभिनयमा पोख्त होस्, नृत्य पनि गर्न आउने, गीत पनि गाउन आउने, र थोरै थोरै प्लेबोयको भूमिका पनि अलि राम्रोसँग निभाउन आउने एउटा गायक नै भनौँ न, जे भए पनि सबै कुरा मिसिएको एउटा मान्छेको खोजी थियो. अनि हामी दरबार रोधी गाथ्यौँ, जाँदाखेरि चाहिँ म दरबार रोधी जाँदाखेरि उसले बेहुला बनाउँछु भन्थे, बेहुला बनाएर गई भन्ने गीतमा चाहिँ एकदम सेन्टिमेन्टल भावले डान्सहरू प्रस्तुत गर्यो. अनि मैले हाम्रो गुरुआमा अनि निरज भाइसँग चाहिँ मेरो गीत त्यति यस्तो किसिमको मान्छे खोजेको छ भनेर अनि 3-4 केटाहरूको नाम हामीले लिस्टमा राखेका थियौँ. अनि त्यसमा चाहिँ सबै कुरा भएको चाहिँ राजु पऱ्यो. अनि राजुले पनि उसको टिकटकहरू अरू भिडियोहरू हेर्दा यसमा अभिनय गर्न सक्छ, एउटा जीवन्तता दिन सक्छ भन्ने लागेर अनि हाम्रो सरसल्लाह भएर हामीले राजुलाई ओके गऱ्यौँ. तर राजुजीलाई धन्यवाद दिन चाहन्छु, हामीले सोचेभन्दा अझै राम्रो अभिनय गरेर हाम्रो गीतलाई जीवन्तता दिनुभएको छ. धन्यवाद.